चाहिँ नमस्कार आज फेरि आइसकेका छौं के भने कलौतेको छोरी कलौटे मैले सिकाएको थिएँ हैन कलौटे ओ माय गॉड अनि पाउडर वाली पनि हुनुहुन्छ आज चाहिँ हैन हाम्रो साथमा आज नजमाको भन्ने छोरी चाहिँ यही छ है साथीहरु आज हामीसँग आइरहेको छ च्यालेन्ज भिडियो गर्नका लागि साथीहरु आजको हाम्रो च्यालेन्ज चाहिँ के छ भने हजुरहरुले देखिरहनु भएको छ खीर हो माय गॉड खीर हैन अनि धेरै दिन के हैन मेरो छोरीले चाहिँ मलाई पनि च्यालेन्ज खेलाउनु भन्नुभएको थियो अनि आज चाहिँ फाइनली मेरो छोरी पनि आउनु भएको छ लजाएर भुटुक्कै भयो हैन साथीहरु अनि चाहिँ अब चाहिँ नबोलिकन धेर नबोलिकन आज चाहिँ हामी चाहिँ स्टार्ट गर्छौं भन्दा अगाडि साथीहरु लाइक गर्न नबिर्सिनु होला कमेन्ट गर्न नबिर्सिनु होला साथीहरु अनि सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला आजको पनिशमेन्ट चाहिँ फेरि खतरा छ साथीहरु हैन हाम्रो यो च्यालेन्ज भिडियो नहेरे पनि पनिशमेन्ट भिडियो नहेरे पनि पनिशमेन्ट भिडियोहरु चाहिँ अवश्य हेर्नु होला साथीहरु आज चाहिँ पनिशमेन्ट चाहिँ के छ भने साथीहरु हैन भन्डो बनाएर काजीमा हान्नुपर्ने चाहिँ चप्पलले हैन चप्पलले हो माइ गॉड ल साथीहरु अब चाहिँ हामी स्टार्ट गर्छौँ है साथीहरु छोरी तिमी रेडी तिमी पनि रेडी बुढी त पनि रेडी बुढीले त भन्नु हुँदैन सर्ना यहाँ टाउकोमा टेकिहाल्छ क्या अनि त्यही भएर अनि भन्नुपर्छ ल साथीहरु अब चाहिँ हामी स्टार्ट गर्न गइरहेको छु साथीहरु हजुरहरुले यो च्यालेन्ज हेर्नु होला मेरो छोरीको लागि आज फर्स्ट चोटी मेरो छोरी के भन्छ च्यालेन्ज खेल्न आएको छ अब चाहिँ हामी स्टार्ट गर्छौँ है साथीहरु ल 1 2 3 स्टार्ट नाउ गो गिजा मेरो छोरी चाहिँ जित्छु भनेर हातैले खानेर है साथीहरु लास्ट टाइम था दामी है हाउ गरे हाउ न के गरेको हाउ न यो पहिलोचोटि आएको मेरो छोरी हार्ने भयो जस्तो छ है साथीहरु हेर विनर भइसक्यो है म अहिले गरेर हुँदैन है साथीहरु हैन फेरि यो हुँदै यो कसले हाल्यो छोरीले हालेको है यो चाहिँ मैले सरासर मैले चाहिँ जितिसकेको छु साथीहरु हैन मेरो बुढीले चाहिँ अब पनिशमेन्ट खान्छ खतरा ओ माय गॉड खतरा खान्छ आज म यस्तो हान्छु नि मलाई कहिलेको पनि लिस्ट छ हैन आज म सधाउँछु यस्तो खतरा हुने चाहिँ साथीहरु आज पनिशमेन्ट हैन हजुरहरुले हेर्नुला खाइयो आज त खीर चाख्यो कम मिठो भएन मेरो छोरीले जित्छु भन्थे साथीहरु तर भने अहिलेसम्म खाँदैछ कलौतेको छोरी के त ल साथीहरु अब चाहिँ हामी पनिशमेन्ट लिएर आउनेछौँ साथीहरु मेरो बुढीले चाहिँ अब पनिशमेन्ट भोग्छ गाइस हामी आइसकेको छौँ फेरि पनि पनिशमेन्ट लिएर साथीहरु हैन मेरो बुढीले चाहिँ अब पनिशमेन्ट खानलाई हेर्न न म गर्दिन भन्दै थियो कहाँ खाएर हैन घिचेपछि त अनि त्यसरी गर्नु हुन्छ हैन पनिशमेन्ट त खानु परेन जित्नु पर्यो साथीहरु हैन अब बुढी कस्तो लागिरहेछ मेरो बुढी खाँदा त मिठो गुलियो भएको थियो अहिले पनिशमेन्ट भोग्नु पर्दाखेरि चाहिँ अलि रुनु मन लागेको छ नारु बुढी नारु म अहिले म तलमा मायालाई कुट्छु नि टेन्सन नगर हैन म मायालाई कुट्छु म मेरो बुढीले माया गर्छु नि त त्यही भएर म कसरी चाहिँ कुट्दिन का पनिशमेन्ट त अनि अघिले हामीले रुल राखिसकेको छौँ नि त त्यही भएर अब चाहिँ पनिशमेन्ट चाहिँ खानुपर्छ मेरो बुढीले चाहिँ जसरी भए पनि हैन ल मेरो बुढी त्यहाँ उ गर त छिटो ल साथीहरु मेरो बुढी चाहिँ अब तयार हुन्छ हैन ल
घाम परेछ घाममा त्यसरी गर सुरु कानमा राख्नुपर्छ है बुढी मेरो बुढी कस्तो भइरहेछ खिर च्यालेन्ज बुढी क छिटो त्यो सक्दैन भनेर हुन्छ एकछिन ल ल ल ल ल गरे नगर छोरी त्यतिकै बसिराख बुढी कस्तो भइरहेछ मेरो बुढीले चाहिँ होइन मेरो बुढी चाहिँ हेर्नु न साथीहरू पोजमा बसिरहेको छ होइन अब चाहिँ मेरो बुढीले चाहिँ पनिसमेन्ट खान्छ साथीहरू होइन पनिसमेन्ट चाहिँ अब मैले यसले पनि हान्नुपर्ने हुन्छ तीनचोटि मैले चाहिँ यो चप्पलले चाहिँ च्याम जाम हान्नुपर्ने हुन्छ चाटमा ल है बुढी ल है आफै खिर दुई खिर तीन खिर खाइसके साथीहरू बुढी के भयो म त्यति मायाले हानिरहेको छु फेरि त्यस्तो नगरे बुढी होइन है त्यस्तो होइन है साथीहरू ल आजको मेरो बुढीको पनिसमेन्ट चाहिँ कस्तो लाग्यो हजुरहरूलाई कमेन्टमा भन्नु होला साथीहरू होइन बुढी कस्तो लागिरहेको छ मेरो मायालु आउको मायालु मलाई कस्तो पनि लागेछ कस्तो लाग्यो दुखे छैन क्या रे पनिसमेन्ट मैले भोगिसकेछु माम्पाका हराम ल साथीहरू अब यो भिडियो कस्तो लाग्छ हजुरले कमेन्टमा भन्नु होला होइन त्यही भएर केही भएको रहेन रहेछ अलि यो साह्रो भयो के मैले चाहिँ आफूले चाकमा यो लगाएको रहेछ यो चाकमा यसरी लगाएको रहेछ अनि यस्तो चलाक त मैले आजसम्म देखेको थिइनँ यो त सरासर चिटिङ भयो साथीहरू त्यस्तो हुँदैन फेरि यहाँ ढोन्ड्रो पर भन्दैछ मैले गेमको फलो गरिसकेको छु साथीहरू म त अब हाने भन्दा म पनि हान्छु नि यो अहिले पो चाकबाट यस्तो निकाल्छु यो देखाउँछ यो पनिसमेन्ट त हजुरहरूले कस्तो लाग्यो हजुरहरूले कमेन्टमा भन्नु होला साथीहरू अब यो भिडियो इन गर्नुपर्ने चाहिँ अर्को च्यालेन्जमा चाहिँ म होइन चेक गरेर यसलाई कुट्ने छु साथीहरू होइन अब चाहिँ यो भिडियो कस्तो लाग्छ हजुरले कमेन्टमा भन्नु होला अब चाहिँ यो भिडियोले इन गर्नुपर्ने हुन्छ साथीहरू ल बाई बाई